यो हामीले जति पनि ब्याकफिल गर्ने माटो रहन्छ है, अब टेक्निकली हामीले यो खनेको ठाउँमा माटो फिल गर्दाखेरि बल्लोटे माटो अथवा अलिकति कोइजनलेस माटोहरू फिल गर्ने भनेर टेक्निकली हामीलाई पढाइन्छ र सिकाइन्छ। तर व्यवहारिक पछि त्यो अलिक फरक नै रहन्छ, किनभने जगमा खनेको माटो फेरि कता राख्ने र थप यो बालुवाहरू बलौटे माटोलाई थप किनेर प्रयोग गर्नु भनेको अलिक प्र्याक्टिकल रहँदैन साइडमा त्यही है। त्यसैले हामीले खनेकै माटोलाई ब्याकफिलको रूपमा प्रयोग गर्न सक्छौँ। तर त्यसरी हाल्दाखेरि लेयर बाई लेयर कम्प्याक्सन गर्नु पऱ्यो भनेको पहिला आधी हाल्ने र त्यसलाई राम्ररी पानीले भिजाएर त्यसलाई खाद्ने र फेरि आधी हालेर त्यसरी लेयर बाई लेयर कम्प्याक्सन गर्दै गर्न सक्छौँ। र माथिको एउटा भागमा चाहिँ हामीले एलपिटी प्लास्टिक युज गरेर त्यसको माथि बलौटे माटो हालेर अनि पिसिसी अथवा कोरा मसिनो गर्न सक्छौँ है।